सन् 2020 को सुरुवातदेखि नै कोभिड 19 को विश्वव्यापी महामारीले आर्थिक क्रियाकलापमा सुस्तता आएसँगै अधिकांश मुलुकको आर्थिक वृद्धि ऋणात्मक भई सन् 2020 विश्व अर्थतन्त्र 3.3% संकुचन भएको थियो। कोभिड 19 विरुद्धको खोप उत्पादन र वितरणसँगै आर्थिक गतिविधिमा आएको सुधारको कारण सन् 2021 विश्व अर्थतन्त्र 6.0% विस्तार हुने अन्तर्राष्ट्रिय मुद्रा कोषको प्रक्षेपण रहेको छ। आर्थिक वर्ष 2076-77 कोभिड 19 महामारीबाट नेपालको अर्थतन्त्र प्रभावित हुन गई आर्थिक वृद्धि दर पछिल्लो 2 दशकमै पहिलो पटक 2.12% ऋणात्मक रहेको छ। स्वास्थ्य सङ्कटको अवस्थामा क्रमशः सुधार आउने अपेक्षासहित नेपालको आर्थिक वृद्धि दर चालू आर्थिक वर्षमा 4.01% रहने अनुमान गरिएकोमा चालू आर्थिक वर्षको तेस्रो चौमासिकबाट तीव्र गतिले फैलिरहेको कोभिड 19 दोस्रो लहरको कारणले अनुमानित आर्थिक वृद्धि दर हासिल गर्ने कार्य चुनौतीपूर्ण छ। कोभिड 19 महामारीबाट नागरिकको जनस्वास्थ्य तथा जीवन रक्षाको लागि PCR परीक्षण र कोभिड उपचार निःशुल्क गरिनुका साथै कोभिड 19 विरुद्धको खोप समेत निःशुल्क लगाउन सुरु गरिएको छ। चालु आर्थिक वर्षको कुल मूल्य अभिवृद्धि कृषि उद्योग र सेवा क्षेत्रको योगदान क्रमशः 25.8%, 13.1% र 61.1% रहेको अनुमान छ। चालु आर्थिक वर्षमा धानको उत्पादन 1.3% वृद्धि भएको छ। चालु आर्थिक वर्ष 2077-78 अनुमानित राष्ट्रिय वार्षिक कुल गृहस्थ उत्पादकको मूल्यमा ₹42,66,32,32 करोडमध्ये बागमती प्रदेशको अंश सबैभन्दा बढी 37.7% र कर्णाली प्रदेशको सबैभन्दा कम 4.0% रहेको अनुमान छ। आर्थिक वर्ष 2076-77 कुल लगानी 30.4% संकुचन भएकोमा आर्थिक वर्ष 2077-78 18.1% वृद्धि भई ₹13,12,71 करोड पुग्ने अनुमान छ। कुल गृहस्थ उत्पादनसँग बचतको अनुपात 6.6% पुग्ने अनुमान छ। चालु आर्थिक वर्षमा प्रति व्यक्ति कुल गृहस्थ उत्पादन प्रचलित मूल्यमा 5.8% वृद्धि भई अमेरिकी डलर 1,191 पुगेको अनुमान छ। त्यसै गरी प्रति व्यक्ति कुल राष्ट्रिय आय प्रचलित मूल्यमा 5% वृद्धि भई अमेरिकी डलर 1,196 पुगेको अनुमान छ भने प्रति व्यक्ति कुल राष्ट्रिय खर्च योग्य आमदानी प्रचलित मूल्यमा 4.5% वृद्धि भई अमेरिकी डलर 1,486 पुगेको अनुमान छ। आर्थिक वर्ष 2077-78 फागुनसम्म औसत उपभोक्ता मुद्रास्फीति 3.5% रहेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो मुद्रास्फीति 6.5% रहेको थियो। चालु आर्थिक वर्षको फागुनसम्म सङ्घीय सरकारको बजेट घाटा गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 65.5% सुधार भई ₹29,16 करोड रहेको छ। चालु आर्थिक वर्षको फागुनसम्म सङ्घीय राजस्व गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 4.6% बढेर ₹5,01,97 करोड पुगेको छ। सङ्घीय सरकारी खर्च 6.4% संकुचन भई ₹5,71,77 करोड रहेको छ। 2077 फागुनसम्म तिर्न बाँकी खुद सार्वजनिक ऋण ₹15,89,46 करोड पुगेको छ, जुन कुल गृहस्थ उत्पादनको 37.3% रहेको छ। चालु वर्ष आर्थिक वर्षको फागुनसम्म ₹1,12,52 करोड बराबरको आन्तरिक ऋण परिचालन भएको छ। चालु आर्थिक वर्षको फागुनसम्म ₹7,48 करोड अनुदान र ₹85,02 करोड ऋण गरी जम्मा ₹92,50 करोड अन्तर्राष्ट्रिय विकास सहायता परिचालन भएको छ। त्यसै गरी यस अवधिमा ऋणतर्फ ₹50,38 करोड र अनुदानतर्फ ₹9,71 करोड गरी जम्मा ₹60,09 करोड अन्तर्राष्ट्रिय विकास सहायता उपयोग गरिएको भएको छ। चालु आर्थिक वर्षको फागुनसम्ममा ठुला पूर्वाधारका परियोजनामा ₹38,67,91 करोड र 133 उद्योगमा ₹25,51 करोड गरी
जम्मा रु 64 अर्ब 19 करोड़ बराबर को विदेशी लगानी स्वीकृत भएको छ। आर्थिक वर्ष 2077-78 को फागुन महीनासम्म बैंक तथा वित्तीय संस्था को निक्षेप 11.0% ले वृद्धि भई रु 42 खर्ब 60 अर्ब 47 करोड़ पुगेको छ भने कर्जा प्रवाह 17.5% ले वृद्धि भई रु 38 खर्ब 46 अर्ब 31 करोड़ पुगेको छ। COVID-19 प्रभावित उद्योग व्यवसायलाई सहयोग पुर्याउने उद्देश्यले सहुलियत दरमा प्रदान गरिने पुनर्कर्जा प्रवाह विस्तार गरिएको छ। 2077 फागुन वसन्तसम्म 48,831 ऋणीको कुल रु 1,42,17 करोड़ पुनर्कर्जा स्वीकृत भएको छ। आर्थिक वर्ष 2077-78 को फागुनसम्म शोधनान्तर स्थिति रु 68 अर्बले बचतमा रहेको छ भने चालू खाता रु 1,48,68 करोडले घाटामा रहेको छ। आर्थिक वर्ष 2077-78 को फागुनसम्म विप्रेषण आप्रवाह 8.6% वृद्धि भई रु 6,42,14 करोड पुगेको छ। 2077 फागुन वसन्तसम्ममा विदेशी विनिमय सञ्चिति रु 14,36,54 करोड पुगेको छ। यस सञ्चितिले 11.3 महिनाको वस्तु तथा सेवाको आय धान्न पुग्ने देखिन्छ। पछिल्ला वर्षमा मानव विकास सूचकाङ्कमा सुधार हुँदै आएको छ। संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रमको सन् 2020 को प्रतिवेदन अनुसार नेपालको मानव विकास सूचकाङ्क अघिल्लो वर्षको 0.579 को तुलनामा सुधार भई 0.602 पुगेको छ। 2077 फागुनसम्म 93.0% जनसङ्ख्यामा विद्युतको पहुँच पुगेको छ। राष्ट्रिय ग्रिडमा कुल जडित विद्युत उत्पादन गत वर्षको तुलनामा 4.1% वृद्धि भई 1458 मेगावाट पुगेको छ। 2077 फागुनसम्म आधारभूत खानेपानी सुविधा पुगेको जनसङ्ख्या 91.5% र उच्च मध्यम स्तरको खानेपानी सुविधा पुगेको जनसङ्ख्या 23.0% रहेको छ। धरहरा, रानीपोखरी र दरबार हाइस्कुल लगायतका महत्त्वपूर्ण ऐतिहासिक एवं पुरातात्विक महत्त्वका सम्पदाको पुनर्निर्माण कार्य सम्पन्न भएको छ। COVID-19 महामारीबाट प्रभावित 5,20,339 करदातालाई वार्षिक कारोबारको आधारमा आय वर्ष 2076-77 लाग्ने आयकरमा रु 2,19,62,00,00,000 छुट सुविधा दिइएको छ। महामारीबाट उत्पन्न आर्थिक सङ्कटको बावजुद पनि नेपालको मुद्रास्फीति वाञ्छित सीमाभित्र रहेको, शोधनान्तर स्थिति तथा विदेशी विनिमय सञ्चिति सुविधाजनक रहेको, वित्तीय क्षेत्र सबल रहेको र पुनर्निर्माण भएको प्रगति र पूर्वाधार विकासको क्षेत्रमा भएको विस्तारको कारण आगामी दिनमा आर्थिक स्थिति सबल हुँदै अर्थतन्त्रमा भी आकारको आर्थिक वृद्धि हुने अनुमान रहेकोमा नयाँ वर्ष 2078 को सुरुवातसँगै फैलिएको COVID-19 को दोस्रो लहरले क्रमशः गतिशील बन्दै गएको अर्थतन्त्रमा पुनः चुनौती र जोखिम बढाइदिएको छ।